के धनीहरूलाई जहिले पनि तुच्छै दृष्टिले हेरिन्छ बाइबलमा? होइन। प्रभु यीशु मसीहलाई छुन र गाड्न चाहिँ एउटा ठुलो मौका चाहिँ धनीले पाएको छ। गरिबहरूको काम छैन। होइन, गरिबलाई सधैँ बाइबलमा माथि माथि वर्णन गरिन्छ। प्रत्येक मेसेन्जरहरूले गरिबलाई नै माथि बनाएर राखेको कुरा गर्छ। म गरिबहरूलाई तल झार्दिनँ, म पनि गरिबहरूलाई माथि नै चढाउँछु। तर धनीहरूलाई के सधैँ पेल्नु, सधैँ धनीहरूलाई चाहिँ तल मात्रै झार्नु, धनीहरूले कहिले मौकै पाउँदैनन् भन्ने कुरा हो? के धनी हुनु उसको अभिशाप हो? के उसले पैसा धेरै मेहनत गरेर पैसा कमायो, ऊ धनी भयो, यसै कारणले गर्दा त्यो मान्छे श्रापित भन्न मिल्छ? त्यो कुरा चाहिँ मिल्दैन। आज कोही छ जसले चाहिँ यो संसारमा छुटकाराको बाटो हेरिरहेको छ, यो संसारको यो कहरबाट छुटकारा पाउन चाहिएको छ, यो संसारको यस्तो किसिमको यो बर्बादीको बेलामा कोही मान्छे आत्तिरहेको छ कि मैले छुटकारा कसरी पाऊँ भन्ने विषयमा चाहिँ छुटकाराको कुरा खोज गरिरहेको छ, खोजिरहेको छ। ती व्यक्तिहरूलाई आज यो सान्त्वनाको खबर प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँ त्यो मान्छे बनेर संसारमा आएर उनीहरूका पापका निम्ति बलिदान हुनुभयो। यूहन्नाको सुसमाचार 19 अध्यायबाट हामीले तल गएर एउटा पद हामी पढ्नेछौँ। 5 पद, 19 को 5 पद, अनि त्यसपछि 38, 39 पद। त्यसपछि 38। अनि त्यसपछि अरिमथियामा युसुफले येशूका चेला भएका हुनाले तर यहुदीहरूको डरले गर्दा गुप्त थिए, येशूको शरीर लैजान पाऊ भनी पिलातससँग बिन्ती गरे। अनि पिलातसले अनुमति दिए, त्यसकारण तिनले आएर येशूको शरीर लगे। दुईटा पदहरू हामीले पढ्यौँ। एउटा कुरा चाहिँ पिलातसको दृष्टिमा प्रभु यीशु मसीह कस्तो देखिनु भयो। अर्को कुरा चाहिँ अरिमथियाको युसुफले प्रभु यीशु मसीहको दफनमा पुर्याएको जुन पनि कार्य छ र उसले त्यहाँनिर गरेको जुन पनि काम छ, यस विषयलाई लिएर हामीले थोरै कुराहरू हामीले पढ्यौँ। विशेषतः यहाँनिर पिलातस जसको न्यायासनको सामने प्रभु यीशु मसीह खडा हुनुभएको थियो, किनभने संसारको न्यायासनमा प्रभु यीशु मसीह खडा हुनुपर्थ्यो, अर्थात् मानिसहरूको बिचमा स्थापित न्यायको सामने, मानिसहरूको बिचमा चाहिँ जुन न्याय स्थापित थियो त्यो न्यायको सामने प्रभु यीशु मसीह खडा हुनुपर्थ्यो। त्यसै कारण उहाँ त्यो न्यायको सामने के हुनुभएको छ? खडा हुनुभएको छ। अनि त्यो न्यायमा चाहिँ पिलातसले विभिन्न तरिकाले प्रभु यीशु मसीहलाई जाँच गरेको छ। जति प्रभुलाई जाँच गर्दैछ त्यति नै त्यो मान्छे घबराउँदैछ, त्यो मान्छे त्यति नै अप्ठ्यारोमा परिरहेको हामीले देख्दछौँ है। ऊ चाहिँ एकदमै त्यो जाँचमा प्रभु यीशु मसीहको विषयमा जुन पनि कुरा ती मानिसहरूबाट उसले सुन्थ्यो, अर्थात् त्यहाँ भएको जुन पनि भिडबाट प्रभु यीशु मसीहको विषयमा उसले सुन्थ्यो, त्यति नै ऊ चाहिँ घबराउने काम गर्थ्यो है। ऊ चाहिँ अप्ठ्यारोमा पर्थ्यो। त्यसै कारण हामीले यहाँनिर जब देख्छौँ कि प्रभु यीशु मसीहलाई कोर्रा लगाए, बैजनी वस्त्रहरू लगाए। बैजनी वस्त्र भनेको चाहिँ तत्कालीन राजाहरूले परिने वस्त्र हो, अथवा राजकीय वस्त्र हो। उनीहरूले चाहिँ ठट्टा गर्नको निम्ति, ती सोल्जर्सहरूले ठट्टा गर्नको निम्ति यो वस्त्र पहिराइदिएका थिए। त्यति नै खेर पिलातसले फेरि प्रभु यीशु मसीहलाई बाहिर बोलाउँछ है। जब प्रभु यीशु मसीहलाई उसले बोलाउँछ तब प्रभु यीशु मसीहलाई उसले देखिसके पश्चात उयो अचम्मित हुन्छ है। यहाँनिर हामी देख्छौँ 4 र 5 पदलाई पढ्नुहोस् त। यसकारण पिलातस फेरि बाहिर गए र तिनीहरूलाई भने, हेर म चाहिँ उसमा केही पनि दोष पाउँदिन भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर म उसलाई बाहिर तिमीहरू कहाँ ल्याउनेछु। तब येशू कर्णहरूको मुकुट र बैजनी वस्त्र पहिरेर बाहिर निस्कनुभयो। अनि पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। यहाँनिर पिलातसले जब प्रभु यीशु मसीहलाई देख्छ, बिहोल्ड द म्यान भन्छ उसले त्यतिखेर है। प्रभु यीशु मसीहको जुन पनि अवस्था, अथवा उहाँको जुन पनि बैजनी वस्त्र पहिरिएको जुन पनि अवस्थालाई उसले देख्दछ,
त्यतिखेर उसले भन्छ बिहोल्ड द म्यान, यो मानिसलाई हेर है। उसले त्यो जुन पनि वस्त्रमा प्रभु येशू मसीहलाई देखिरहेको छ, किनभने प्रभु येशू मसीहले आफैलाई राजा घोषणा गरेको छ भनेर तिनीहरूले दोष लगाएको अवस्था। अनि उसले चाहिँ राजकीय वस्त्रमा प्रभु येशू मसीहलाई देख्दाखेरि ऊ चाहिँ अचम्मित भएको एउटा अवस्था है। उसले त्यो किसिमको जुन पनि त्यो राजकीय पोसाकमा सुहाएको या त्यो एकदम सुट भएको अथवा त्यो राजकीय पोसाकमा एकदमै त्यो एउटा राजाको एउटा जुन पनि स्वभावमा, एउटा राजाको जुन पनि राजामा हुनुपर्ने जुन पनि कुरा छ, त्यो अवस्थामा जब उसले चाहिँ प्रभु येशू मसीहलाई देख्यो तब उसले भन्छ बिहोल्ड द म्यान। उसले यो कुरा चाहिँ सायद कहिले उसले सिजर अगस्टसलाई पनि उसले चाहिँ उच्चारण गर्न नसकेको शब्द हो। उसले चाहिँ एउटा अद्वितीय मान्छे चाहिँ प्रभु येशू मसीहलाई त्यतिखेर देखिरहेको छ। यसै कारणले उसले चाहिँ प्रभु येशू मसीहलाई जुन पनि पक्राइदिने अर्थात् उनीहरूको हातमा सुम्पिदिने जुन पनि कुरा छ त्यो कुराबाट ऊ पछि हट्न चाहन्छ। तब उसले बिहोल्ड द म्यान भन्छ, हेर यी मानिसलाई। तब यो कुरा सह्य हुँदैन ती शास्त्री फरिसीहरूलाई। उनले चाहिँ प्रभु येशू मसीहको जुन पनि तारिफमय र उहाँलाई देखेको जुन पनि दृष्टिको कुरा उसले गरिरहेको छ, उसको निम्ति यो सह्य हुँदैन, तिनीहरूको निम्ति यो कुरा सह्य हुँदैन। त्यसै कारण तिनीहरूले क्रुसमा टाक्नुहोस् भन्दै तिनीहरू के गर्छन्, चिल्लाउँछन्, कराउँछन्। अनि त्यसकारण यहाँनिर पिलातसले चाहिँ पिलातस सेड अनटु देम टेक हिम, तिमीहरूले लैजाऊ, म त सक्दिनँ भन्न खोजेको नि। 6 पदमा देख्छौँ, एन्ड क्रुसिफाई हिम, उसलाई तिमीले क्रुसमा टाक, फर आई फाइन्ड नो फल्ट इन हिम, किनभने उनमा मैले कुनै पनि गल्ती देख्दिनँ, कुनै पनि गल्ती मैले उनमा चाहिँ भेटाउँदिनँ। त्यसै कारण तिमीहरू आफै लैजाऊ र तिमीहरूकै व्यवस्था अनुसार कारबाही गर, म चाहिँ सक्दिनँ। ऊ तर्किन खोजिरहेको छ। उनीहरूले क्रुसमा टाँगिहाल्यो भने पनि उनीहरूको व्यवस्था अनुसार ढुङ्गाले हान्नपट्टि तिनीहरू लागिहाल्यो भने पनि बरु त्यो चाहिँ उसले सहन सक्ला। तर आफ्नो हातबाट न्यायमा चाहिँ उहाँलाई चाहिँ पक्राइदिनको निम्ति, उहाँलाई मार्नको निम्ति अनुमति दिन चाहिँ उसको निम्ति के भइरहेको छ, एकदम गाह्रो भइरहेको छ। जे कुरा देखिरहेको छ त्यो कुरा एकदमै त्यहाँनिर उसलाई चाहिँ अचम्मित पार्ने कुराहरू थिए र उसमा डर भय सिर्जना गर्ने कुराहरू थिए है। यहाँनिर इजरायलीहरूका आँखा खोलिरहेका छैनन्, तर पिलातसका त्यहाँनिर चाहिँ पिलातसले उहाँलाई हेर्ने आँखा चाहिँ खुल्दैछ। उहाँलाई जुन एङ्गलबाट हेर्छ त्यो एङ्गलबाट ऊ चाहिँ एकदमै यो मान्छे चाहिँ के हुन्छ, जितिन्छ। यो मान्छेमा चाहिँ कुनै पनि फेरि कारबाही गर्ने जुन पनि मन उसमा चाहिँ आउँदैन, किनभने उसमा चाहिँ एक किसिमको डर छाइरहेको छ र उहाँलाई जसरी देखिरहेको छ त्यो देखाइमा ऊ चाहिँ के भइरहेको छ, त्यहाँनिर चाहिँ एकदम भयभीत भइरहेको अवस्था छ। यहाँनिर हामी देख्दछौँ डाहा भन्ने चिज जो यो यहुदी इजरायलीहरूसँग थियो, यो डाहा भन्ने चिजले यिनीहरूलाई चाहिँ देख्न दिइरहेको थिएन। तर यहाँनिर प्रभु येशू मसीहमा लाई हेर्ने पिलातसका आँखा चाहिँ डाहाका आँखा थिएनन्। ऊ चाहिँ न्यायी थियो, संसारिक न्यायका आँखा थियो उसँग। तर ती न्यायका आँखामा चाहिँ उसले दोष भेटाउँदैन। न्यायका आँखामा त्यतिखेर त्यहाँनिर के छैन, दोष छैन प्रभु येशू मसीह। त्यसै कारण उसले चाहिँ छोड्न चाहन्छ। अब यहाँनिर हामीबाट केही कुरा हामीले देखौँ, जुन दृष्टिले पिलातसले देखिरहेको थियो त्यो कुरामा कतिको सत्यता थियो। के उसका आँखाले धोका खाएका थिए, के ऊ चाहिँ भ्रममा परेको थियो? यो कुरा हामी भन्न सक्दैनौँ कि पिलातस चाहिँ भ्रममा परेको थियो भनेर है। किनभने उसले जुन एङ्गलबाट देखिरहेको थियो उसको दृष्टिमा चाहिँ, उसको हेराइमा त्यहाँनिर के अरे गल्ती थिएन। किनभने प्रभु येशू मसीह त्यो वास्तविक मान्छे हुनुहुन्थ्यो, अर्थात् त्यो अद्वितीय मान्छे हुनुहुन्थ्यो। जुन स्वभाव र जुन पर्सनालिटी यो संसारको अर्को कुनै पनि मानिसमा थिएन है। त्यो किसिमको एउटा अद्वितीय पर्सनालिटी उहाँसँग थियो र त्यो पर्सनालिटीलाई उसले जानेर देखिरहेको छ है। त्यो एउटा व्यक्तित्व पिलातसले देखिरहेको छ। यो एउटा स्वभाव हो, उहाँमा भएको जुन पनि व्यक्तित्व हो। अनि जुन एउटा संसारले खोजेको एउटा मान्छे भनेर प्रभु संसारमा आउनुभएको थियो, यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ मानिस भएर संसारमा आउँदाखेरिको जुन पनि उहाँको जुन पनि एउटा प्रकटीकरण छ, यो कुरालाई जो देखिरहेको छ पिलातसले,
त्यतिखेर ऊ भयभीत हुन्छ। तल गएर उनीहरूले चाहिँ प्रभु येशू मसीहको विषयमा जब पिलातसले चाहिँ पक्रिन मानिरहेको हुँदैन, अर्थात् उनीहरूलाई चाहिँ के अरे उहाँलाई कारवाही गर्नको निम्ति मानिरहेको हुँदैन है। अनि त्यसपछि चाहिँ तिनीहरूले अरू प्रभु येशू मसीहले भनेका कुराहरू चाहिँ देखाउँदै जान्छन् है। किनभने तिनीहरूले भन्दछन् उसले आफैलाई परमेश्वरका पुत्र बनाएको छ भने जब तिनीहरूले फेरि 7 पदमा गएर भन्छन्, यो कुराले उसलाई फेरि भयभीत बनाइदिन्छ है। त्यसपछि हामी यहाँनिर उसले यो कुरा तिनीहरूले यो कुरा भनिसकेपछि when Pilate therefore heard that saying, he was more afraid. जब यो कुरा सुन्यो ऊ चाहिँ अझै डरायो भन्ने कुरा हामी देख्छौँ। यसको मतलब ऊ पहिला पनि डराइरहेको थियो, पहिलो कुराले, पछिल्लो कुराले ऊ अझै डरायो है। त्यसै कारण हामी यहाँनिर देख्छौँ पिलातस घबराइरहेको अवस्था थियो। उसले चाहिँ प्रभु येशू मसीहमा एउटा अलौकिकता देखिरहेको थियो अनि उहाँमा चाहिँ त्यो एउटा सामर्थ्य र त्यो एउटा विशेष पर्सनालिटी, त्यो व्यक्तित्व उसले देखिरहेको थियो। अनि उहाँमा त्यो राजामा हुनुपर्ने गुण र त्यो राजाको पर्सनालिटी उसले देखिरहेको थियो। अनि त्यो पर्सनालिटी झन् उसले चाहिँ राजकीय ड्रेसमा देखिरहेको थियो है। संसारका कुनै पनि ती राजाहरूलाई यो ड्रेस आउँदैन थियो, जसरी प्रभु येशू मसीहलाई त्यो ड्रेस चाहिँ म्याच भएको थियो। त्यसरी त्यो ड्रेस म्याच भएको अवस्थामा पिलातसले अर्को कुनै पनि व्यक्तिलाई देखेको थिएन। त्यसै कारण उसले हुनसक्छ जिन्दगीको पहिलोचोटि बिहोल्ड द म्यान भनेर उसले भन्दैछ। एउटा मानिस, यो अद्वितीय मानिसलाई हेर, किनभने उनमा जस्तो जुन पनि फिट पाएको छ यो वस्त्र अरू कसैमा यसरी फिट हुँदैन। उनी साँच्चै राजा भन्नेले लायकका छन्। त्यसैले उसले चाहिँ पछाडि गएर सबै कुराहरूको एउटा कन्क्लुजनमा माथि चाहिँ दोषपत्र के लेखिदिन्छ, यहुदीहरूका राजा भन्ने उसले लेखिदिन्छ। अनि यो कुरा यहाँनिर पिलातसले जुन कुरा प्रकट गरे, यो कुरा पावलले पनि पछाडि आएर प्रकट गरेको कुरा हामी देख्दछौँ। आउनुहोस् त यहाँ तिमोथीको पत्रीमा पहिलो तिमोथी 2 अध्याय 5 पदलाई हामी पढ्नेछौँ। त्यहाँनिर भनिएको छ, मानिस र परमेश्वरको बिचमा जो एउटै मेडिएटर हुनुहुन्छ अर्थात् जिसस क्राइस्ट ती मानिस भनेर यहाँनिर बताइएको छ। भन्नुहोस् त। किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ अर्थात् ख्रीष्ट येशू ती मानिस द म्यान। यहाँनिर यसरी चाहिँ पावलले पनि बडो निश्चयताको साथमा यो कुरालाई चाहिँ यहाँनिर बताइदिएका छन्। 5 पदमा हामीले देख्यौँ भने फर देयर इज वान गड, त्यहाँनिर एउटै परमेश्वर हुनुहुन्छ। एन्ड वान मेडिएटर बिट्विन गड एन्ड म्यान, र मानिसहरूको बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, द म्यान क्राइस्ट जिसस, येशू ख्रीष्ट ती अद्वितीय मान्छे। अर्थात् उहाँ जस्तो मान्छे अर्को कोही पनि छैन भन्ने प्रसङ्गमा यहाँनिर द लगाइएको छ है। उहाँ प्रभु येशू मसीह जसको प्रसङ्ग चलिरहेको थियो, उहाँ नै त्यो मानिस हुनुहुन्छ जो चाहिँ मानिसहरूको आवश्यकताका निम्ति संसारमा प्रकट हुनुभएको मानिस। किनभने मानिसहरूको छुटकाराले एउटा मानिसको चाहना गर्दथ्यो, मानिसहरूको छुटकाराले एउटा मानिसको खोजी गरिरहेको थियो। त्यो खोजिरहेको त्यो एउटा मानिस चाहिँ प्रभु येशू मसीह हुनुहुन्थ्यो। इजाकेलको पुस्तकमा परमेश्वरले सोध्नु भएको त्यो एउटा जुन पनि मानिस जो उहाँले खोजिरहनु भएको थियो, त्यो खोजिरहेको मानिस चाहिँ प्रभु येशू मसीह हुनुहुन्थ्यो। कृपया पढ्नुहोस् त इजाकेलको पुस्तक। हामीले छुट्टै प्रसङ्गमा पहिला पनि यो कुरा हामीले पढेका थियौँ। परमेश्वरको चाहनाको मानिस आज कसरी तपाईँ हामी बन्नुपर्छ भन्ने प्रसङ्गमा हामीले यो कुरा सायद हामीले हेरेका थियौँ। यहाँनिर परमेश्वरको एउटा भित्री जुन पनि खोज परमेश्वरले खोजिरहनु भएको छ भन्ने विषयमा हामी 30 अध्याय 22 अध्यायको 30 पद होला, 22 अध्यायको 30 पद। मैले यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र मैले देशलाई नाश नगर्नु भनेर हजुर त्यस देशका निम्ति मेरो सामु ढाँडोमा खडा हुन्छ। त्यो देशका लागि मेरो सामु ढाँडोमा खडा हुन्छ। त्यसकारण मैले एउटा मान्छे खोजेँ तर मैले एउटै पनि पाइनँ है।
है। संसारमा मानिसहरूको बिचमा परमेश्वरले खोज्नुभएको एउटा मान्छे, त्यो यस्तो मान्छे होस् जो चाहिँ यो देशको निम्ति खडा हुन्छ, धाँधोमा खडा हुन्छ। त्यहाँ यसको मतलब त्यतिखेर इजरायल केन्द्रित यो कुराहरू जो बताइएको छ कि त्यो देश चाहिँ जो चाहिँ एउटा अरूहरूको हातमा सुम्पिएको एउटा अवस्था छ र त्यस्तो अवस्थामा त्यो देशको निम्ति धाँधोमा खडा भएर त्यो देशलाई फेरि पुनर्स्थापना गर्ने मान्छे, त्यसका सरपनाहरू, त्यसका पर्खालहरू फेरि बनाउने मान्छे, अनि त्यसको मन्दिरलाई फेरि बनाउने मान्छेको विषयमा त्यहाँनिर चर्चा परिचर्चा गरिएको छ है। त्यहाँनिर एउटा कुनै पनि इजरायलीहरूको बिचमा कुनै एउटा यस्तो किसिमको लिडरको आवश्यकता होला भन्ने कुराहरू त्यहाँनिर देखिन्छ। तर पनि कालान्तरमा परमेश्वरको इच्छा के थियो भन्दाहुँदी परमेश्वरले चाहनुभएको चाहिँ एउटा मान्छे जसले मानिस र परमेश्वरको बिचमा चाहिँ त्यो एउटा मेडिएटरको काम गरिदियोस् है। तर परमेश्वरलाई थाहा थियो त्यो मान्छे चाहिँ को हुन्छ भन्ने कुरा, यो सबै पर्दाभित्र लेखिएको कुरा थियो। त्यस्तो मान्छे कुनै पनि हुन सक्दैन। त्यसै कारणले त्यस्तो एउटा अद्वितीय मान्छे संसारमा चाहिँ आवश्यक थियो भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यसै कारण परमेश्वर आफै मानिस बनेर संसारमा आउनुपर्ने एउटा व्यवस्था, एउटा आवश्यकता थियो। यस कुरालाई परमेश्वरले अगाडि नै तय गर्नुभएको थियो, अगाडि नै यो कुरा डिटरमाइन थियो कि कसरी उहाँ परमेश्वर चाहिँ मानिस बनेर संसारमा आउनुहुनेछ भन्ने विषयमा। त्यसै कारणले हामीले विगतको दिनमा हामीले हेरेका छौँ उहाँ चाहिँ इटर्नल सन हुनुहुन्छ, प्रभु येशू मसीह इटर्नल सन है। परमेश्वरमा भएका तीनवटा व्यक्तित्व विषयमा हामीले हेरेका थियौँ, इटर्नल फादर, इटर्नल सन, इटर्नल स्पिरिट। अनन्तका पिता, अनन्तका पुत्र र अनन्तका पवित्र आत्मा, अनन्तका आत्मा। अब यो अनन्तता परमेश्वरकोमा भएको तीनवटा स्वभावको कुरा थियो। अनि तीनवटा स्वभाव भए तापनि उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्थ्यो। अर्थात् त्यसैले त्रिएक परमेश्वर भनेर हामीले चाहिँ भन्ने गर्दछौँ। अर्थात् तीनवटा व्यक्तित्वधारी तर एउटै परमेश्वर। त्यसै कारणले यहाँनिर जसमध्ये परमेश्वरले पुत्रतामा मानिसहरूका निम्ति यो छुटकाराको प्रबन्ध गर्ने अगाडि नै तय परमेश्वरले गरिसक्नु भएको थियो। त्यसैले पुत्रतामा एउटा सेकेन्ड व्यक्ति जस्तो भएर संसारमा आउने प्रबन्ध परमेश्वरले पहिल्यै गरिसक्नु भएको थियो। अनि पुत्रतामा एउटा फेरि त्यो पुत्रताको जुन पनि समानता त परमेश्वरको समानता, तर आफूलाई बिल्कुल तल निरीहतामा, मानिसहरूको निरीहतामा चाहिँ ल्याएर एउटा तपाईँ हामी जस्तो एउटा कमजोर मान्छे बनेर मानिसहरूको र परमेश्वरको बिचमा चाहिँ उसले चाहिँ मध्यस्थता गरिदियोस्। यो चाहिँ परमेश्वरको चाहना थियो, किनभने मानिसहरूको छुटकारा, मानिसहरूको प्रबन्ध चाहिँ यस कुरामा चाहिँ निहित थियो। प्रभु येशू मसीह केवल यहुदीहरूले मात्रै खोजेको मान्छे होइन। प्रभु येशू मसीह केवल कुनै पनि शासक वर्गहरूले खोजेको मान्छे मात्र होइन, संसारको राजनीतिले खोजेको मान्छे मात्र होइन। उहाँ त होल क्रिएसनले, सारा सृष्टिले खोजेको एउटा मध्यस्थ हुनुहुन्छ। हामीले थ्रीफोल्ड त्यो एउटा के अरे मध्यस्थताको विषयमा हामीले विगतको दिनमा हामीले हेरेका थियौँ। सृष्टि र परमेश्वरको बिचमा गरिने मध्यस्थता जुन कलसीको पुस्तकमा हामीले हेरेका थियौँ। अनि मानिस र परमेश्वरको बिचमा गरिने जुन पनि मध्यस्थता हामीले यो तिमोथीको पुस्तकमा अगाडि पनि हामीले पढ्यौँ, मानिस र परमेश्वरको बिचमा गरिने जुन पनि मध्यस्थता। अनि त्यसपछि इजरायली र अन्य जातिहरूको बिचमा गरिने जुन पनि मध्यस्थता, किनभने परमेश्वरले सारा प्रतिज्ञा इजरायलीहरूलाई दिनुभयो र परमेश्वरले इजरायल जातिलाई चुन्नुभयो। परमेश्वरले इजरायल जातिलाई मेरो प्रजा भन्नुभयो। अनि अरू सबै अन्य जातिको वर्गमा आए, अरूहरू चाहिँ परमेश्वरका प्रजाको जुन पनि दर्जाबाट तिनीहरू बाहेक भए, परमेश्वरको प्रजाको दर्जामा तिनीहरू रहेनन्। यसै कारण ती अन्य जातिहरू र यहुदीहरूको बिचमा एउटा ठुलो एउटा धाँधो रह्यो। त्यो धाँधोमा खडा हुन गाह्रो, एकदमै गाह्रो थियो। भयङ्कर त्यहाँनिर जातीय युद्ध र जातीय द्वन्द्व हुन्छ त्यहाँनिर चाहिँ, बिल्कुल एकदम असम्भव, एकदम गाह्रो विषय थियो। त्यसै कारण यस्तो एउटा मान्छे जसले दुवैतिर चाहिँ एकदमै सामञ्जस्य किसिमको उसले चाहिँ त्यो मध्यस्थता एउटा भूमिका निर्वाह गरिदियोस्, त्यहाँनिर एउटा मानिसको आवश्यकता थियो है। अनि यो सृष्टि जो परमेश्वरको हातबाट चाहिँ गुमेको अवस्था, अर्थात् पापले गर्दाखेरि शैतानको हातमा परेको, दुष्टको हातमा परेको जुन पनि अवस्था, त्यो अवस्थाबाट सृष्टिको कहरलाई सुनेर सृष्टिलाई त्यो कहरदेखि मुक्त गर्नको निम्ति
त्यहाँनिर एउटा मध्यस्थको आवश्यकता थियो। त्यो मध्यस्थ चाहिँ मान्छे हुनुपर्थ्यो, किनभने यो सृष्टिको अधिकार, यो डोमिनियन चाहिँ परमेश्वरले पहिला मान्छेलाई दिनुभएको थियो। अनि मान्छेको हातको जुन पनि डोमिनियन, जुन पनि शासन छ, यो चाहिँ शैतानको हातमा परेको थियो। यसै कारणले गर्दा हुँदै परमेश्वरले शैतानको हातबाट लिगल्ली यस कुरालाई छुडाउनु पर्थ्यो र त्यो दुष्टको हातमा सृष्टि परेको कारण यो सृष्टिको सुन्दरता चाहिँ कहराइरहेको थियो, यो सृष्टिको महिमा कहराइरहेको थियो। अनि यो सृष्टिको जुन पनि परमेश्वरले विभव थियो, यो सृष्टिको जुन पनि सुन्दरता थियो, यो सबै कुराहरू कहराइरहेको थियो, धरापमा परिरहेको थियो। त्यसै कारण त्यहाँनिर सबै कुराहरूमा चाहिँ गडबड भइरहेको अवस्था थियो, सृष्टि छटपटाइरहेको जुन पनि अवस्था थियो। त्यसै कारण यो सृष्टिले पनि परमेश्वरको हातबाट उछुटिएको, परमेश्वरको हातबाट गुमेको, अर्थात् परमेश्वरले मानिसलाई दिनुभएको जुन पनि अवस्थाबाट मानिसबाट खोसिएको त्यो सृष्टि र स्वर्गको बिचमा जुन पनि एउटा मध्यस्थता स्थापित गरिदिनु पर्थ्यो, त्यसमा चाहिँ एउटा मानिसको आवश्यकता थियो। किन मानिसको आवश्यकता? किन स्वर्गदूत भएर हुनेवाला थिएन त्यहाँनिर? किनभने यो सृष्टिको जुन पनि अधिकार थियो परमेश्वरले सुरुमा मानिसलाई दिनुभएको थियो। 6 दिनको सृष्टिमा हामीले यो कुरालाई देख्छौँ। 6औं दिनमा जब मानिस बनाइयो, उसलाई सबै कुराहरूमाथि परमेश्वरले के गर्नुभयो? अधिकार दिनुभयो। आकाशमा अधिकार, अनि यो पृथ्वीमा अधिकार, अनि त्यसपछि पृथ्वीमा हुने अधिकार, समुद्रमा अधिकार, सबै ठाउँमा मानिसलाई अधिकार दिइएको थियो। त्यसकारण यो मानिसको हातमा परेर मानिसको हातबाट शैतानको हातमा पुगेको कारणले गर्दा हुँदै लुटको मालसरी शैतानले यसलाई चाहिँ लुटेर लगेको कारणले गर्दा हुँदै अब उसको हातबाट विधिगत छुटकारा दिनुपर्नेवाला थियो। त्यसको निम्ति एउटा यस्तो मान्छेको आवश्यकता थियो। त्यो मान्छे संसारको कुनै पनि ताकतदार मान्छे भएर हुनेवाला थिएन, कुनै धनवान मान्छे भएर हुनेवाला थिएन त्यहाँनिर। किनभने कुनै ताकतवार मान्छेको ताकतले छुटकारा दिन सक्दैन थियो, कुनै धनवान मान्छेको धनले छुटकारा दिन सक्दैन थियो यो सृष्टिलाई। यो सृष्टिलाई शैतानको हातबाट छुटाउने, उसको हातबाट फेरि फिर्ता लिएर आउने मानिसकै हातमा लिएर आउनु पऱ्यो नि पहिला, है। मानिसको हातबाट घुमेर गएपछि जहाँबाट लगेको त्यहीँबाट ल्याउनु पऱ्यो नि। परमेश्वरले जसलाई दिनुभएको उसमा आयो भने पनि त्यो परमेश्वरको हुन्छ, होइन। शैतानको हातमा पुगेको थियो, त्यो परमेश्वरको हुन्थेन। त्यसकारण यसै कारणले त्यहाँनिर एउटा मान्छेको आवश्यकता थियो। अनि हामी देख्छौँ यसरी मानिस र परमेश्वरको बिचमा जुन पनि पापले दरार ल्याएको थियो, मानिसको रिश्ता परमेश्वरसँग टुटेको थियो। परमेश्वरसँग त्यो टुटेको रिश्तालाई फेरि पुनर्स्थापन गर्नको लागि त्यहाँनिर एउटा मानिसको आवश्यकता थियो। त्यसैले मैले यहाँनिर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भन्दा हुँदै प्रभु यीशु मसीह उहाँ परमेश्वर मानिस हुन किन आवश्यक थियो? यदि यी कुराहरू आवश्यक थिएनन् भने परमेश्वरले कुनै स्वर्गदूतलाई पठाउन सक्नुहुन्थ्यो र संसारको न्याय गर्न सक्नुहुन्थ्यो। यदि त्यहाँनिर बलले हुनेवाला थियो भने माइटी स्वर्गदूतहरू परमेश्वरसँग थिए। मूसाको विषयमा चाहिँ डिस्कस हुँदाखेरि माइकललाई पठाउनु भयो। गाब्रियल दानियलका प्रश्नको उत्तर लिएर आउनको निम्ति, उसको प्रार्थनाको उत्तर लिएर आउनको निम्ति आउन नसक्दा हुँदै त्यहाँनिर माइकललाई परमेश्वरले पठाउनु भयो। र माइकलले चाहिँ जब सहायता गरे त्यसपछि शैतानको केही सिफा त्यहाँनिर लागेन। हामीले दानियलको पुस्तकमा यो कुरा देख्छौँ। ताकतको सम्बन्धमा, पावरको सम्बन्धमा परमेश्वरसँग माइटी शक्तिशाली स्वर्गदूतहरू थिए। उनीहरूलाई पठाएर परमेश्वरले यो संसारको सम्पूर्ण कुरालाई चाहिँ यदि त्यो चाहिँ त्यसरी प्राप्त गर्न सक्नेवाला कुरा थियो भने उहाँले त्यसरी नै गर्नुहुन्थ्यो। तर त्यहाँनिर बलको कुरा होइन, त्यहाँनिर चाहिँ लिगालिटीको कुरा थियो, त्यहाँनिर चाहिँ वैधानिकताको कुरा थियो त्यहाँनिर चाहिँ। त्यसै कारणले त्यो वैधानिक एउटा वातावरण सिर्जना गर्नको निम्ति, एउटा वैधानिक जुन पनि प्रबन्ध मिलाउनको निम्ति त्यहाँनिर यस्तो एउटा मान्छे चाहिन्थ्यो जसले चाहिँ यो अवस्था चाहिँ सिर्जना गरिदियोस्। त्यसै कारणले परमेश्वर मान्छे हुनु जरुरी थियो। त्यसैले पुत्र मानिस भएर संसारमा आउनु जरुरी थियो। त्यसै मानिस भएर संसारमा आउँदाखेरि उहाँले चाहिँ पितासँग प्रार्थना गर्नुभयो। हुनुहुन्थ्यो उहाँ परमेश्वर, तर उहाँले परमेश्वर भएको कारणले उहाँले चाहिँ लुटको माल सम्झिनु भएन। मानिसहरूको बिचमा त्यो कुरालाई चाहिँ आफ्नो हातमा हत्याउने कुरा सम्झिनु भएन। तर आफैले दासको रूप उहाँले के गर्नुभयो? धारण गर्नुभयो। उहाँ आफै तल के गरिनुभयो? होच्चाइनु भयो। किन भन्दाखेरि
तपाईँ हामी मान्छे जातिलाई छुटकारा दिनको लागि, तपाईँ हामी मान्छे जातिलाई बचाउनको निम्ति परमेश्वरको यो के थियो? प्रबन्ध थियो। त्यसै कारण परमेश्वर मान्छे हुनु यो तपाईँ हामी मान्छे जातिको निम्ति भाग्य थियो। यस्तो मान्छे कोही हुन सक्थ्यो? कोही मान्छे भइहाल्यो भने पनि यहुदी र इजरायलीको बिचमा चाहिँ एउटा राम्रो किसिमको बर्ताव त गर्न सक्थ्यो होला कतै, या मानिस र परमेश्वरको बिचमा पनि गर्न कतै सक्थ्यो होला, तर सृष्टि र परमेश्वरको बिचमा त गर्न सक्दैन थियो। अर्को कुरा, मानिसको र परमेश्वरको बिचमा गर्नको निम्ति पनि त्यहाँनिर योग्य मान्छे नै थिएन, निष्पाप मान्छे संसारमा कोही पनि थिएन। त्यसै परमेश्वरले के गर्न चाहनु हुँदै थियो त्यस विषयको शब्द त यो यहाँनिर प्रभुले इजाकियलको पुस्तकमा बोल्नु भएको हो, तर परमेश्वरलाई थाहा थियो कि यस्तो मान्छेको बिचबाट कोही खडा हुन सक्दैन। मूसा पनि त्यस्तो मान्छे खडा हुन सकेन, किनभने उनी पनि पापमा जन्मिएका मान्छे थिए। अरू कुनै पनि अगमवक्ता, न त इजाकियल, न त यशाया, न त यिर्मया, कुनै, न त दाउद त्यो मान्छे खडा हुन सके। दाउद हृदय अनुसारको मान्छे त बने, तर धाँधोमा उभिने मान्छे चाहिँ उनी पनि भन्न सकेन, किनभने उनी पनि पापमा जन्मेका मान्छे थिए। त्यस कारण त्यो धाँधोमा उभिनको निम्ति एउटा यस्तो मान्छे चाहिन्थ्यो जसमा चाहिँ बिल्कुल पाप हुनु हुँदैन थियो। यस कुरामा आज तपाईँ स्पष्ट हुनुहोस् कि परमेश्वर किन मानिस हुनु जरुरी थियो। अनि पुरा सामर्थ्यका धनी, सबै अधिकार सम्पन्न प्रभु यीशु मसीह पुत्रतामा सबै कुराहरू सृष्टि गरिएको थियो। त्यस्तो महिमित पुत्र एउटा निरीह मान्छे बनेर किन संसारमा आउनुभयो? किन उहाँले संसारमा आउँदाखेरि उहाँ चाहिँ बिल्कुलै फुल परमेश्वर भएर उहाँ चाहिँ हिँड्नु भएन? किन त्यो अधिकारलाई उहाँले स्वर्गमा सीमित राख्नुभयो? किन एउटा निरीह मान्छे बनेर उहाँ संसारमा चाहिँ प्रकट हुनुभयो? यस रहस्यलाई हामी यस ठाउँमा देख्दछौँ। यो उद्देश्य थियो। यदि यस्तो हुन्थेन भने उहाँले यो मध्यस्थता गर्न मिल्दैन थियो। उहाँले चाहिँ आफ्नो परमेश्वरको जुन पनि पावरलाई स्वर्गमै स्थापित गरेर उहाँ चाहिँ बिल्कुल त्यहाँबाट पावरलेस मान्छे बनेर संसारमा नआउनु भएको भए मान्छे जातिको निम्ति छुटकाराको प्रबन्ध गर्न चाहिँ इम्पोसिबल थियो, असम्भव थियो। त्यहाँनिर निरीह मानिसहरूकै बिचबाट त्यस्तो मान्छेको आवश्यकता थियो। यो कुरालाई चाहिँ जान्यो शैतानले, पछि गएर उसले जान्यो उहाँ त बिल्कुलै मान्छे बनेर आउनुभयो। अब यो उहाँले चाहिँ एउटा यस्तो स्थिति उहाँले सिर्जना गर्नुहुन्छ, अनि मेरो हातबाट यो कुरा चाहिँ खोज्ने एउटा वातावरण मिलाइन्छ। त्यसो हो भने मैले केही कुरा सक्छु कि भनेर उसले चाहिँ ट्राई गरिरहेको थियो। के को ट्राई गरिरहेको थियो? उहाँलाई परीक्षा गरेर परीक्षामा लडाउने ट्राई गरिरहेको थियो। हामीले विगतको दिनमा हामीले हेरेका थियौँ कि कसरी प्रभु यीशु मसीहको परीक्षा गरेर परीक्षामा चाहिँ जित्न सक्छु कि भनेर उसले चाहिँ त्यहाँनिर प्रयास गरेको थियो। अन्तिम प्रयास चाहिँ शैतानले के गर्यो? क्रुसमा टाँगिदिएपछि र उनलाई मारिदिएपछि सायद यो सम्पूर्ण उद्देश्य पुरा हुँदैन कि भन्ने कहीँ सोचेको थियो। किनभने फुल्ली छुटकारा के कुरामा थियो भन्ने कुराको त्यो स्वर्गीय विधानलाई चाहिँ शैतानले जान्न सकेको थिएन, अनि बौरी उठाएको सामर्थ्यलाई शैतानले जान्न सकिरहेको थिएन। अनि त्यस कुराबाट प्रभुले के गर्न चाहिरहनु भएको थियो भन्ने कुराबाट शैतान चाहिँ अनभिज्ञ थियो। यो कुरामा परमेश्वर मात्रै जान्नुहुन्थ्यो यो कुरा। त्यसैले शैतानले क्रुसमा टाग्ने कुरामालाई रोक्न होइन, क्रुसमा टाग्नको निम्ति शैतान पनि आतुर भयो। प्रभु यीशु मसीहलाई मार्नको निम्ति आतुर भयो। सायद सोचेको थियो होला शैतानले यहुदीको व्यवस्था अनुसार ढुङ्गाले हानेर मार्ने कुरा छ, ढुङ्गाले हानेर के अरे मारिन्छ होला भन्ने उसले सोचेको थियो होला। तर क्रुसमा टाँगेर उहाँ मारिनुहुन्छ भन्ने कुरा सायद उसको सोचमा पनि आएको थिएन। तर परमेश्वरले यो कुरा पहिल्यैदेखि के गरिसक्नु भएको थियो? मिलाइसक्नु भएको थियो कि प्रभु यीशु मसीह तपाईँ हाम्रा निम्ति श्रापित हुनु पर्थ्यो। हरेक रुखमा टाँगिने चाहिँ के हुन्छ अरे? रुखमा झुन्डाइने श्रापित हुन्छ व्यवस्थाले भन्दछ। र त्यो ठाउँमा चाहिँ हाम्रा प्रभु यीशु मसीह चाहिँ आउनु पर्थ्यो। यो परमेश्वरदेखि टाढिएको अवस्थाले मागेको कुरा थियो। परमेश्वरदेखि टाढिएको अवस्थाले चाहिँ डिमान्ड गरेको कुरा थियो। यो चाहिँ मानिस परमेश्वरदेखि टाढिएको अवस्थाले चाहिँ यो कुरालाई चाहिँ माग गरेको थियो। त्यसै कारणले तपाईँ हामीले यहाँनिर यो कुरालाई चाहिँ मनन गर्छौँ। यो कुरालाई तपाईँ हामीले चाहिँ थाहा गर्छौँ कि प्रभु यीशु मसीहमा जुन एउटा यस्तो किसिमको जुन पनि मनुष्यत्वको आवश्यकता थियो, उहाँ बिल्कुल त्यो मानिस बनेर आउनु भएको थियो। अब तपाईँ हामीले यो कुरालाई बुझ्छौँ। उहाँ परमेश्वर हुनुहुन्थेन, उहाँ परमेश्वर हुनुहुन्थ्यो। के उहाँ पुत्रमा जब सबै कुराहरू सृष्टि गरिएको होइन? हो, उहाँमा नै सृष्टि गरिएको हो। के प्रभु यीशु मसीह त्यो पुत्रताको व्यक्तित्व होइन? हो, उहाँ पुत्रताको व्यक्तित्व हुनुहुन्छ। त्यसो हो भने फुल पुत्रताको त्यो सृष्टि गर्दाखेरिको जुन पनि सामर्थ्यलाई उहाँले त्यतिखेर संसारमा उहाँले काम गर्नु मिल्थ्यो? मिल्दैन थियो।
अर्थात् सक्नु पनि हुँदैन थियो। किनभने उहाँले आफैलाई सीमित बनाउनु भएको थियो। आफैलाई सीमित बनाएर बिचबिचमा उहाँले आफूलाई सीमाभन्दा बाहिर लान मिल्दैन थियो। किनभने लिगालिटीलाई, वैधानिकतालाई चाहिँ सिर्जना गर्न आएको व्यक्ति आफैले इल्लिगल काम गर्दैन अनि आफैले त्यो वैधानिकता स्थापित हुन नदिने काम गर्दैन। त्यसैले उहाँले जति पनि काम गर्नुभयो पितामा भएर गर्नुभयो, पुत्रताको सामर्थ्यमा गर्नु भएन। त्यसै कारण 5 रोटी र 2 माछाले ती 5000 भन्दा बढीलाई खुवाउँदाखेरि पितासँग प्रार्थना गर्नुभयो। उहाँले जति पनि संसारमा अर्डर गर्नुहुन्थ्यो, मरेकालाई बिउताउनुहुन्थ्यो, लाजरसलाई पनि उहाँले लाजरसलाई बिउताउँदाखेरि उहाँले पितासँग प्रार्थना गर्नुभयो है। अनि सारा सृष्टिलाई सृष्टि गर्ने पुत्रलाई पितासँग पुकार गरेको छुट्टै पुकार गरेर चाहिँ पुकार गर्नुपर्ने आवश्यकता त त्यहाँनिर छैन। तर त्यहाँबाट हामी देख्दछौँ उहाँ बिल्कुल त्यो मानवीय निरीहतामा संसारमा आउनुभएको थियो, मानिस हुनुभएको थियो। त्यसैले उहाँले सामर्थ्यका काम गर्नुभयो, पितामा भएर गर्नुभयो। उहाँले जति पनि पुकार गर्नुभयो त्यो पुकार उहाँको भक्ति भएको कारण सुनियो भन्छ। उहाँका प्रार्थनाहरू किन सुनिए? ठुला अचम्मका कामहरूले उहाँले कसरी गर्नुभयो जब एउटा निरीह मान्छे भएर आएर पनि भन्दाखेरि उहाँले गरेको त्यो भक्तिको र उहाँले गरेको जुन पनि भएको जीवन थियो यसको कारणबाट परमेश्वरबाट सुनुवाई भएको कुरा थियो। यो चाहिँ हिब्रूको पत्री 5:7 लाई भन्नुहोस् त। 5:7 हजुर। उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा यसरी कराई र आँसु बहाई हजुर आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई हजुर प्रार्थना र बिन्तीहरू चढाउनु भयो। कराइकन आँसु बहाइकन उहाँलाई मृत्युबाट छुडाउन सक्नुहुनेसँग उहाँले चाहिँ पुकार गर्नुभयो। अनि उहाँको भक्ति भएको कारणले हजुर गर्दा उहाँको सुनियो। हिब्रूका लेखकले यो कुरालाई प्रष्ट जान्दथे, फिलिप्पीका लेखकले यो कुरालाई प्रष्ट जान्दथे, कलसीको लेखकले यो कुरालाई प्रष्ट जान्दथे। अर्थात् यी स्क्रिप्चरमा जो पत्रीहरू लेखिए उनीहरूले यो कुरालाई जानेर लेखिरहेका छन्। यसैले सेकेन्ड स्थानमा प्रभु यीशु मसीहलाई उनीहरूले उभ्याइरहेका छन्। यद्यपि उहाँ चाहिँ पहिलो हुनुहुन्छ, जसद्वारा जसका निम्ति जसमा सबै कुरा सृष्टि गरेका हुन् उनै पावलले लेख्छन् रोमीको पत्रीमा अनि कलसीको पत्रीमा। उनै पावलले यहाँनिर लेख्दछन् भक्ति भएको कारणले उनको सुनियो। पावल यहाँनिर कन्फ्युज भएका होइनन्। आफ्नै लेखमा पावलले आफ्नो लेखलाई बजाएका होइनन्, बाज्ने बनाएका होइनन्। उनी प्रष्ट ज्ञानमा यो कुरालाई लेख्दैछन्, उनी प्रष्टतामा यो कुरालाई चाहिँ उनले यहाँनिर लेख्दैछन्। त्यसै कारणले यहाँनिर प्रभु यीशु मसीह त्यो मान्छे भनेर चाहिँ संसारमा आउनुभयो अनि उहाँले सामर्थ्यका कामहरू गर्नुभयो। यस गर्नुभयो। उहाँले समुद्रलाई अर्डर गर्नुभयो, उहाँले चाहिँ रोगीहरूलाई निको पार्नुभयो, मरेकाहरूलाई बिउताउनु भयो, उहाँले चाहिँ सबै किसिमका कुनै पनि कुरा उहाँबाट रोकिएन। तर उहाँले उहाँको जुन पनि कार्यशैलीमा तपाईँ हामी जहिले पनि देख्छौँ पितासँग पुकार गरेर गरिरहनु भएको छ। परमेश्वरका पुकार टक्राएर उहाँबाट जुन पनि उत्तर आएर उहाँले यो काम गरिरहनु भएको छ। यसै कारण प्रभुले त्यहाँनिर चेलाहरूलाई पनि भन्नुहुन्छ, के तरबार चलाउने चेलालाई प्रभुले भन्नुहुन्छ के अहिले मैले चाहिँ मैले प्रार्थना गर्न सक्दिनँ र उहाँले मलाई चाहिँ ती 12 पल्टनभन्दा बढी स्वर्गीय सेनाहरू पठाउन सक्नुहुन्न? के मैले अहिले अर्डर गरेर मैले त्यो स्वर्गीय सेनालाई चाहिँ मैले अर्डर गर्न सक्दिनँ? उहाँले भन्नु भएन। के मैले परमेश्वर पितासँग मैले प्रार्थना गर्न सक्दिनँ र उहाँले चाहिँ मेरो प्रार्थना सुनेर यसरी पठाउन सक्नुहुन्न? बिल्कुल मान्छे, बिल्कुल मानवीय सीमिततामा उहाँ चाहिँ जिइदिनु भयो। किन भन्दाखेरि मानिसलाई छुटकारा दिनको निम्ति एउटा यस्तो मान्छेको खोजी थियो, एउटा यस्तो मान्छेको चाहना थियो, एउटा यस्तो मान्छे चाहिन्थ्यो। त्यसै कारण सारा संसारले खोजेको मान्छे चाहिँ प्रभु यीशु मसीह हुनुहुन्थ्यो। सारा संसारको जुन पनि आवश्यकताको मान्छे प्रभु यीशु मसीह हुनुहुन्थ्यो। सृष्टिले चाहेको त्यो मान्छे, त्यो धाँधोमा उभिने मान्छे प्रभु यीशु मसीह हुनुहुन्थ्यो। यहुदी र अन्य जातिको बिचमा चाहिँ खोजिएको एउटा मान्छे प्रभु यीशु मसीह हुनुहुन्थ्यो। मानिस र परमेश्वरको बिचमा जानेर चाहना गरिएको एउटा मान्छे प्रभु यीशु मसीह हुनुहुन्थ्यो। यो होल म्याटर परमेश्वर र मानिससँग सम्बन्धित थियो। यो सृष्टि परमेश्वर र मानिससँग सम्बन्धित थियो। यहुदी र इजरायली परमेश्वर र मानिस बिचकै सम्बन्धको कुराहरू हो। त्यसै कारणले मानिसहरूप्रति परमेश्वरको यति ठुलो चासोकै विषयलाई लिएर हिब्रूका लेखकले फेरि भन्छन्, मानिस के हो र तपाईँले यसको यति धेरै चासो राख्नुभयो? मानिस के हो र उसको सन्तानमाथि तपाईँले यति ठुलो चाहिँ चासो राख्नुभयो? उसलाई स्वर्गदूतभन्दा केही कम बनाउनु भयो, तर उसलाई तपाईँले महिमा र आदरको मुकुट सिँगार्नु भयो।
आफैलाई मानिससँग समानतामा ल्याएर आफैसँग मानिसहरूलाई पनि जोडेर समष्टिगत रूपमा चाहिँ यो कुरा चाहिँ उहाँले भनिरहनु भएको छ। अर्थात् प्रभु यीशु मसीहलाई मानिससँग जोडेर चाहिँ पावलले यो कुरा चाहिँ त्यहाँनिर बताइदिएका छन्। त्यसै कारण तपाईँ हामी स्पष्ट हुनुपर्छ कि सारा संसारको आवश्यकताका निम्ति र तपाईँ र मेरो आवश्यकताका निम्ति परमेश्वर जो मानिस हुनु कति आवश्यक थियो र उहाँ मानिसबाट संसारमा आएर तपाईँ र मेरो निम्ति प्रबन्ध गर्नु कति आवश्यकताको कुरा थियो। कति ठुलो एउटा प्रबन्धको कुरा थियो। परमेश्वरको कति ठुलो एउटा चाहिँ योजना थियो यसमा चाहिँ। त्यसै कारणले प्रिय हो, यहाँनिर यही कुरालाई चाहिँ आंशिक रूपमा भयो भने केही रूपमा चाहिँ जब राजकीय वस्त्र लगाएको अवस्थामा जब पिलातसले देख्छन् उनी अचम्मित हुन्छन्। बिहोल्ड द म्यान उनी हुन्छन्, हेर एउटा मान्छे। उनी एकदम अचम्मित हुन्छन् किनभने पिलातसको निम्ति पनि चाहिएको मान्छे चाहिँ उहाँ हुनुहुन्थ्यो। यदि भित्रबाट भन्नुपर्दाखेरि पिलातसले सिजर र येशू कसलाई चुन्छ भनेर चुन्न लाउने हो र कसैको विरोध हुन्थेन भने उसले सिधै येशू मसीहलाई चुन्थ्यो। किनभने प्रभु येशू मसीह त्यस्तो एउटा व्यक्ति बनेर संसारमा आउनु भएको थियो। परमेश्वरबाट संसारमा प्रकट हुनु भएको थियो। अनि संसारले खोजेको त्यो एउटा मान्छे हुनुहुन्थ्यो। अब हामी यस कुरालाई यहाँ राख्छौँ। त्यसपछि हामी तल्लो खण्डमा हामी त्यहाँनिर जान्छौँ। जब प्रभु येशू मसीहले क्रुसमा प्राण अर्पण गर्नुभयो, यसको विषयमा हामीले यावत कुरा हामीले हेरिसकेका छौँ। जब उहाँले प्राण अर्पण गर्नुभयो त्यसपछि उहाँको चिहानमा उहाँ चाहिँ गाडी नै सम्बन्धको कुरा जो चाहिँ भविष्यवाणी अनुसार चाहिँ यो कुरा चाहिँ प्रकटमा आएको थियो। आउनुहोस् त 38 पदलाई पढौँ। अनि त्यसपछि येशूको चेला भएका हुनाले हजुर तर यहुदीहरूको डरले गर्दा गुप्त थिए। गुप्त चेला प्रभु यीशु मसीहको चेला उनी थिए तर गोप्य रूपमा थिए। उनी चाहिँ यहुदीहरूको डरले गर्दाखेरि उनी लुकेर चाहिँ चेला भएका थिए तर वास्तवमा प्रभुका के थिए, चेला थिए। येशूको शरीर लैजान पाऊँ भनी पिलातसलाई बिन्ती गरे अनि पिलातसले अनुमति दिए। यसकारण तिनले आएर येशूको शरीर लगे। यहाँनिर हामी देख्दछौँ जहिलेसम्म लुकेर बसेको भए तापनि मृत्युको बेलामा यो मान्छे चाहिँ प्रकटमा आयो। उसको लुकाइ चाहिँ यहाँनिर प्रभुले भलाइमा परिवर्तन गरिदिनु भयो। उसको प्रकट हुन नसक्ने जुन पनि अवस्था थियो डरको कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले भलाइमा परिवर्तन गरिदिनु भयो। जुन कुराहरू चाहिँ सुरुमा प्रभु येशू मसीह संसारमा जन्मिनुभन्दा अगाडि नै भविष्यवाणी गरिएको थियो। आउनुहोस् त यहाँनिर यशायाको पुस्तक 53 अध्यायमा हामीले यो कुरालाई देख्छौँ। यशायाको पुस्तक 53 अध्याय त्यहाँनिर हामी देख्छौँ 9 पद। अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो। उसको चिहान दुष्टहरूको साथमा ठहरियो। तर उसको मृत्युमा ऊ धनवानको साथमा थियो। मृत्युमा ऊ धनवानको साथमा थियो। किनकि उसले कुनै अत्याचार गरेन। उसले कुनै पनि अत्याचार गरेन। उसको मुखमा कुनै छल नै थियो। उसको मुखमा न त उसको मुखमा कुनै छल थियो। उनले कुनै अत्याचार गरेनन्, उनको मुखमा कुनै पनि छल थिएन। यो चाहिँ प्रभु येशू मसीहको विषयमा चाहिँ बताइएको थियो। त्यसकारण भन्छ एन्ड ही मेड हिम हिज ग्रेभ विथ द विकेट। दुष्टहरूसँग चाहिँ उहाँको चिहान बनाइयो। यसको मतलब ती दुईटा दुष्टहरू प्रभु येशू मसीहको दुईतिर टाँगिएका थिए है। अर्थात् मृत्यु चाहिँ उनीहरूसँगै त्यहाँनिर भएको कुरा हामी देख्छौँ। एन्ड विथ द रिच इन हिज डेथ। उहाँको मृत्युमा धनीहरूसित चाहिँ उहाँको भाग भयो। बिकज ही ह्याड डन नो भाइलेन्स। यहाँबाट हामीले अर्को कुरा के पनि बुझ्छौँ भन्दाखेरि असल व्यक्तिको चिहानले असल व्यक्तिले असलै चिहान पाउँछ। असल व्यक्तिको चिहानमा पनि गरिने जुन पनि के छ यहाँ एक किसिमको कदर छ। हुन त मैले पहिला विगतको दिनमा एउटा कुरा बताएको थिएँ, त्यो कुरालाई मैले यहाँ बिर्सिरहेको छैन यो कुरा बताउँदै गर्दाखेरि। मृत्युको विषयमा मृत्युमा लावा लस्करलाई मात्रै हामीले कुनै पनि मान्छेको धार्मिकताको लेखाजोखा गर्दैनौँ। कुनै मान्छेको धार्मिकतालाई कसैको मृत्युमा जम्मा भएका मानिस र मृत्युमा उसले पाएको जुन पनि आदर छ त्यस कुरालाई कुनै पनि मान्छेको धार्मिकतालाई तौलिने हामी तराजु बनाउँदैनौँ। यसको निम्ति त कति धर्मी व्यक्तिहरूको मृत्यु चाहिँ एकदम अस्वाभाविक भएका कुराहरू हामी पाउँछौँ। अस्वाभाविक भनेको चाहिँ प्रभु येशू मसीहकै नाउँमा उनीहरूले चाहिँ प्राण गुमाए तर उनीहरूलाई चाहिँ
एकदमै पुरै त्यो महिमा दिएर आदर दिएर चाहिँ दफन गर्न नसकेका घटनाहरू इतिहासमा धेरै छन्। अनि परमेश्वरका असल व्यक्तिहरूलाई मान्छेले संसारमा गुपचुप पारिदिएका, गायब पारिदिएका, उनीहरूको लासमाथि पनि उनीहरूले यसरी व्यापार गरेका कुराहरू हामीले इतिहासमा हामी देख्दछौँ। तर पनि यहाँनिर एउटा समष्टिगत रूपमा चाहिँ हामीले हेर्दा हुँदै त्यो समष्टिगत रूपमा चाहिँ धर्मीजन भनेर जसलाई सङ्केत गरेको थियो, प्रभु यीशु मसीहलाई सङ्केत गरिएको थियो, उहाँको चिहान चाहिँ एउटा धनी मानिसको चिहानमा गाडिएको छ। चिहानमा यो कुरालाई सङ्केत गरिएको छ कि उहाँ चाहिँ यो आधारका योग्य हुनुहुन्थ्यो भन्ने कुरा। यद्यपि लाभा लस्कर गएन प्रभु यीशु मसीहलाई चाहिँ के गर्नको निम्ति, चिहानमा गाड्नको निम्ति। हामीले आज धेरै मान्छेहरू जम्मा भयो भने ओहो यो मान्छे धर्मी रहेछ, थोरै मान्छे जम्मा भयो भने यो मान्छे त्यति धर्मी रहेनछ। संसारमा त नाम नचलेको जति मान्छे छ त्यो मान्छेको मृत्युमा कम्ती नै मान्छे जम्मा हुन्छन्। जसको नाम चलेको छ उसको मृत्युमा धेरै नै मान्छे जम्मा हुन्छन्, चाहे उसले अन्तिमको समयमा गद्दारी नै गरोस्। तर उसको नाम चलेको कारण उसका मान्छे धेरै हुन्छन्, पहिचानका मान्छे धेरै हुन्छन् र धेरै नै जम्मा हुन्छन्। त्यसै कारण मैले भनेको मान्छेको जम्मा हुवाइलाई हामीले चाहिँ उसको धार्मिकताको तराजु बनाउन सक्दैनौँ, धार्मिकता नाप्ने तराजु बनाउन सक्दैनौँ। त्यसो भने हाम्रा प्रभु यीशु मसीहलाई गाड्ने बेलामा त डाइरेक्टली 2 जना मान्छे मात्रै छ। ती 2टा मान्छेहरू चाहिँ को हुन् भन्दा हुँदै चाहिँ ती 2टा मान्छे चाहिँ अरमतियाको युसुफ अनि निकोदेमस। यी 2टा मान्छे मात्रै डाइरेक्टली त्यहाँनिर चाहिँ सम्पर्कमा आएका छन्। डाइरेक्टली त्यहाँनिर देखेछन् जसले प्रभुलाई फेभर गर्दथे। प्रभुलाई फेभर गर्ने अरू कोही पनि चेलाहरूको त्यहाँनिर सहभागिता छैन, चेलीहरूको सहभागिता छैन, सबै तिनीहरूको हातमा छ। उनीहरूले चाहेर पनि उनीहरूले आफूले दफन गर्न सक्दैनन्। यद्यपि यूहन्नासम्मको लासलाई चाहिँ उनका चेलाले लान सके, तर प्रभु यीशु मसीहको लासलाई चाहिँ ती अरू चेला र चेलीले लान सकेनन्। उनीहरू चाहिँ निरीह भएर हेर्नुको पछाडि हेर्नुको विकल्प थिएन उनीहरूको चाहिँ। तर निकोदेमस गोप्यमा चेला भएको थियो, अरमतियाको युसुफ पनि गोप्यमा चेला भएको थियो। यी 2टाले मृत्युको बेलामा चाहिँ साहस उठाउँछन्। साहस उठाएर चाहिँ कोही चेलाहरूले गर्न नपाएको जुन पनि काम त्यो उहाँको मृत शरीरमा चाहिँ मसला घस्ने काम चाहिँ निकोदेमसले पाउँछन्, अनि अरमतियाका युसुफले पाउँछन्। यो गोप्यतामा रहेका यी व्यक्तिहरूलाई पनि प्रभुले त्यहाँनिर चाहिँ प्रयोगमा ल्याउनु भएको छ। अब यहाँनिर हामी देख्छौँ किन यसरी यति ठुलो सौभाग्य चाहिँ अरमतियाको युसुफले पाए। अरमतियाको युसुफले यति ठुलो सौभाग्य पाउनुको पछाडि कुरा के थियो भन्ने कुरालाई हामी अलिकति कुरा यहाँनिर ध्यान दिनेछौँ। कृपया आउनुहोस् त फेरि हामी 38 पदलाई हेरौँ। त्यहाँनिर चाहिँ यो कुरालाई हेरेर आज हामी सक्छौँ। कृपया एकैछिन तपाईँहरू अन्तिमसम्म धीरज धरिदिनुहोस्, म रिक्वेस्ट गर्छु। अनि यो जुममा चाहिँ आउने जाने गर्नुभन्दा तपाईँ एकछिन धीरज धरेर रहिदिनुहोस् प्लिज। यसले कति डिस्टर्ब पनि गर्छ। अनि त्यसपछि अरिमथियाका युसुफले हजुर येशूका चेला भएका हुनाले तर यहुदीहरूको डरले गर्दा गुप्त थिए। यहुदीहरूको डरले गर्दाखेरि उनी गुप्त थिए। येशूको शरीर लैजान पाऊ भनी पिलातसलाई बिन्ती गरे। अनि पिलातसले अनुमति दिए। यसकारण तिनले आएर येशूको शरीर लगे। यिनी धनी मानिस थिए, यसै कारण यिनले आफ्नै निम्ति खोलेको चिहानमा प्रभु येशू मसीहलाई गाडेको कुरा हामीले देख्दछौँ। यहाँ आउनुहोस् त अगाडि अर्को कुरा, अर्को सुसमाचारबाट हामीले हेरौँ। 23 अध्यायमा अलिकति, लुकाको 23 अध्यायमा अलिकति त्यहाँनिर पढ्छौँ हामी। 50 पदलाई पढ्नुहोस् त। अनि हेर, युसुफमा भएका एकजना सल्लाहकार थिए। तिनी असल र धर्मी मानिस थिए। तिनले तिनीहरूका सल्लाह र कामका सहमति दिएका थिएनन्। तिनी चाहिँ यहुदीहरूको सहर अरिमथियाका थिए। तिनी आफैले पनि परमेश्वरको राज्यको बाटो हेर्थे। यी मानिस पिलातस कहाँ गए र येशूको शरीर मागे। अनि त्यसलाई तल झारेर तिनले त्यसलाई सुती कपडामा लपेटे र त्यसलाई चट्टानमा खोपिएको एउटा चिहानमा राखे जसमा कहिले कुनै मानिस राखिएको थिएन। अनि त्यो दिन चाहिँ तयारीको दिन थियो र विश्राम दिन सुरु हुन लागेको थियो। यति नै। अब यहाँनिर हामीले चाहिँ यहाँ हेर्न खोजेको कुरा चाहिँ उनी चाहिँ कस्ता मान्छे थिए भन्दा असल मान्छे अनि धर्मी मान्छे। यहाँनिर
असल मान्छे थिए, धर्मी मान्छे थिए, अनि त्यसपछि उनी चाहिँ परमेश्वरको राज्यको बाटो हेर्ने मान्छे थिए भनेर के गरेको छ, उनको विषयमा चाहिँ बताइएको छ। देयर वाज अ म्यान नेम जोसेफ, अ काउन्सिलर, उनी सल्लाहकार थिए तिनीहरूका त्यो राज्यका। एन्ड ही वाज अ गुड म्यान, उनी चाहिँ असल मान्छे थिए, भला आदमी थिए उनी चाहिँ। अनि त्यसपछि उनी के पनि थिए भन्दा हुँदै उनी चाहिँ अ जस्ट, एउटा धर्मी मान्छे पनि थिए उनी। उनी असल मान्छे मात्रै थिएनन्, उनी चाहिँ के मान्छे पनि थिए, उनी धर्मी मान्छे पनि थिए। यहाँनिर मत्तीको पुस्तकमा यसरी लेखेको छ, when the even was come, there came a rich man, उनलाई चाहिँ धनी मानिस भने, यहाँले अर्को स्वभाव उनको चाहिँ धनी मानिस भनेको छ। 57 पद पढ्नुहोस् त, 27 को 57 पद मत्तीमा। धनी मानिससँग उहाँको चिहानमा के मृत्युमा के भयो अरे भाग भयो। यो चाहिँ अरमतियाको युसुफ थिए, उनी धनी पनि थिए। अनि यो कुरा पूर्व डिटरमाइन भएको कुरा थियो, पूर्व ठहराइएको कुरा थियो, परमेश्वरको पूर्व योजनामा थियो कि एउटा धनी मानिससँग चाहिँ उहाँको भाग हुनेछ। संसारमा उहाँ एउटा गरिबीमा उहाँ चाहिँ एउटा केही नभएको मानिस जस्तो भएर जिउनु भयो, तर उहाँ चाहिँ मृत्युमा उहाँको भाग चाहिँ धनीहरूसित भयो। यो चाहिँ भविष्यवाणी पुरा हुनुपर्ने थियो। यो स्वभाव चाहिँ अरमतियाको युसुफको विषयमा चाहिँ मिल्न गयो। यो परमेश्वरको वचनमा पहिल्यै उद्धृत भएको कुरा हामी देख्दछौँ। उनी ती धनी मानिस थिए, धनी मानिसै भएर पनि उनी के थिएनन्, धनको लोभमा फँसेका मान्छे थिएनन् भन्ने कुरा देख्छौँ, किनभने उनी धर्मी थिए। हामीले धनी हुनु नै पाप र धनी हुनु नै अभिशाप होइन, तर धनीपनमा गर्व गर्नु चाहिँ अभिशाप हो। धनीहरूको सौभाग्यको विषयमा मैले विगतको दिनमा बताएको थिएँ, निश्चय तपाईँले सुन्नु भएको छ होला। धनीहरूलाई स्वर्गको राज्यमा पस्न गाह्रो छ भन्ने विषय सधैँ सुन्दा धन भएको व्यक्तिलाई चाहिँ सधैँ निराश पार्ने कुराहरू मात्रै नहोस् भनेर वचनले धनीहरूको विषयमा दिएको जुन पनि ठुलो सौभाग्यको कुरा छ त्यस विषयमा मैले बताएको थिएँ। परमेश्वरले यो कुराहरू परमेश्वरको वचनमा प्रकट गर्नुभएको छ। र धनीहरूको कति ठुलो सौभाग्य छ परमेश्वरको सेवा गर्ने यो संसारमा। धनीहरूमा चाहिँ जब त्यो धनको पछाडि लागे भने मात्रै तिनीहरूलाई हाय भन्नुपर्छ। तर उनीहरू त्यसको पछाडि लागेनन् भने तिनीहरूलाई परमेश्वरले सेवा गर्ने ठुलो एउटा मौका दिनुभएको छ। यसकारण तिनीहरूलाई धन दिनुभएको छ र ती धनीहरूलाई बोलाउनु भएको छ। त्यसकारण धनीहरूलाई परमेश्वरको राज्यमा बोलाउनु भएको कुरालाई धनीले बुझेन भने त्यो धनी फेरि अभागी धनी बन्नेछ। त्यो अभागी धनी बन्नेछ। त्यो अभागी धनीले के गर्न पाउने छैन। यसरी परमेश्वरले उसको निम्ति राखिदिनु भएको जुन पनि सौभाग्य छ यस कुरालाई उसले उपयोग गर्न पाउने छैन। ऊ चाहिँ फेरि एउटा निरीह धनी बन्नेछ। उसले चाहिँ स्वर्गको राज्य समेत गुमाउने सम्भावना त्यहाँनिर हुन जानेछ फेरि। तर यो धनी मानिस धर्मी थिए किनभने यिनी धनको पछाडि लागेका मान्छे थिएनन्। तर यो मान्छेले प्रभु यीशु मसीहको बरियलमा प्रभु यीशु मसीहको गडाई जयमा मुख्य भूमिका यो मान्छेले निर्वाह गरेको छ। उनी काउन्सिलर थिए सरकारको, त्यतातिरबाट पनि उनमा रोकावट थिएन, चारैतिरबाट बाटो खुलेको एउटा अवस्था क्या। अनि अर्कोतिर उनी एउटा असल मान्छे थिए किनभने प्रभु यीशु मसीहको लास एउटा असल मान्छेले मात्रै छुन पायो। उनी धर्मी मान्छे थिए, एउटा धर्मी मान्छेले प्रभु यीशु मसीहको लास छुन पायो। उनी धनी मानिस थिए, एउटा धनी मान्छेले ठुलो मौका पाए। बाइबलका कुराहरू सुन्दाखेरि धनीलाई धेरैचोटि इन्सल्ट गरिन्छ। म पनि कति ठाउँमा धनीको विषयमा, धनको पछाडि लाग्ने धनीहरूको विषयमा म त्यहाँनिर त्यो कुरालाई म इन्सल्ट गर्छु। तर धनीहरूले के कहिल्यै मौकै पाएनन्। के धनीहरूलाई जहिले पनि तुच्छै दृष्टिले हेरिन्छ बाइबलमा? होइन। प्रभु यीशु मसीहलाई छुन र गाड्न चाहिँ एउटा ठुलो मौका चाहिँ धनीले पाएको छ। गरिबहरूको काम छैन होइन। गरिबलाई सधैँ बाइबलमा माथि वर्णन गरिन्छ। प्रत्येक मेसेन्जरहरूले गरिबलाई नै माथि बनाएर कुरा गर्छन्। म गरिबहरूलाई तल झार्दिनँ, म पनि गरिबहरूलाई माथि नै चढाउँछु। तर धनीहरूलाई के सधैँ पेल्नु, सधैँ धनीहरूलाई चाहिँ तल मात्रै झार्नु, धनीहरूले कहिले मौकै पाउँदैनन् भन्ने कुरा हो? के धनी हुनु उसको अभिशाप हो? के उसले पैसा धेरै मेहनत गरेर पैसा कमायो, ऊ धनी भयो, यसै कारणले गर्दा त्यो मान्छे श्रापित भन्न मिल्छ? यो कुरा चाहिँ मिल्दैन। उसले आफ्नो मेहनतले परिश्रम गरेर ऊ चाहिँ धनी भएको छ भने धनी हुनुमै उसले चाहिँ टाउकोमा हात लाएर सधैँ झोक्राउनु नपरोस्। यहाँनिर सौभाग्यको कुरा पनि छ नि। तर सौभाग्यलाई प्रयोग गर्ने नगर्ने चाहिँ अब त्यहाँनिर एउटा धनीको हातमा छ। सौभाग्य छ र पनि प्रयोग गर्दैन भने त ऊ चाहिँ हाय भनिने लायकको मान्छे।
तर गाह्रो चाहिँ छ। मुठी मान्छेको खोल्न चाहिँ गाह्रो छ। यो मुठीमा परिसकेपछि नि पुन्टेर बएर भन्ने पढेका थियौँ कि हामीले चाहिँ सानो क्लासमा हुँदाखेरि चाहिँ भोकाएर स्कुलबाट आएको पुन्टेले त्यो भोक्लायो भनेर आमासित गराउँदै गर्दाखेरि चाहिँ आमाले चाहिँ त्यो भाँडोमा चाहिँ भुडुल्कोमा चाहिँ बयर छ त्यही निकालेर खा भनेर भन्दाखेरि भुडुल्कोमा हात हाल्यो अनि उसले धेरै निकाल्न चाह्यो अनि मुठीभरि निकाल्यो तर मुठी चाहिँ बाहिर निस्केन अनि फेरि रोएर बस्न थाल्यो। के भयो भन्दा मुठी अड्क्यो। उसले न बयर छोड्न चाहन्छ किनभने उसले एकैचोटिमा एक मुठी निकालेर खा भनेको थियो होला आमाले। त्यो बयर छोड्न पनि चाहँदैन अनि निकाल्न पनि सक्दैन। आमाले आएर उसलाई चाहिँ भन्छन्, ए मूर्ख लोभी, अलिकति बयरलाई छोडिदिएर मुठीलाई सानो बना अनि बल्ल निस्किन्छ। आज कतिजनाले त धन पाएर यसरी नै गाँजेर राखेका छन् अनि छोड्दैनन्। त्यो भुडुल्कोमा हात अड्केको जस्तै प्रभुको आगमनमा चाहिँ पृथ्वीमा तपाईँ टाँसिनुहुन्छ। यहाँ पृथ्वीको गुरुत्वाकर्षणले त्यो दिन धनीलाई मात्रै तान्छ। यहाँ त्यो के अरे मुठी ठुलो बनाउने, मुठी नखोल्ने धनीहरूलाई। अनि त्यो ऱ्याप्चरको विरुद्धमा काम गर्छ त्यो गुरुत्वाकर्षणले चाहिँ। बुझ्नुभयो होला कुरा है। त्यसै कारणले हामी चाहिँ ती धनी बनाऊ, मुठी खोल्ने खालका धनी बनाऊ। अर्मतियाको युसुफ जस्तै बनाऊ। उनी धर्मी मान्छे थिए, उनी असल मान्छे थिए, उनी धनी मान्छे थिए। धनीलाई यहाँ पोजिटिभ रूपमा लिइएको छ है। अनि यो व्यक्तिले एउटा मौका पाएको छ परमेश्वरको सेवा गर्ने, प्रभुको सेवा गर्ने र उहाँलाई लगेर गाड्ने। यति ठुलो मौका यसले पायो कि आफ्नो चिहानमा लगेर उसले चाहिँ प्रभु येशू मसीहलाई गाड्यो। यहाँनिर हामी देख्छौँ यो चिहान चाहिँ उसको निम्ति बनाइएको चिहान थियो। यो चाहिँ सायद अन्त बताएको छैन, मत्तीमा बताइएको छ होला। त्यहाँनिर यो उसले आफ्नै निम्ति तयार पारेको जुन पनि चिहानमा के गर्यो, प्रभु येशू मसीहलाई चाहिँ लगेर गाड्यो। यो कुरालाई हामी देख्छौँ। कति पदमा छ? 60। हजुर पढ्नुहोस् त। र त्यसलाई 60 पद। तिनको आफ्नै नयाँ चिहानमा। लुकाले आफ्नै चिहान भनेर भनेका छैनन्, योन्नाले नै आफ्नै चिहान भनेका छैनन्। त्यहाँनिर यो चाहिँ उनको आफ्नै चिहान थियो भन्ने कुरा चाहिँ कसले प्रकट गरे? मत्तीले प्रकट गरे। र धनी मानिसको उसले आफ्नै निम्ति खोदेर राखेको चिहान थियो। यहुदीहरूले के गर्थे भन्दाखेरि आफ्ना चिहान उनीहरूले पहिले धन भएका मान्छेहरूले, यसरी राम्रो सुविधा सम्पन्न भएका मान्छेहरूले, पहुँच भएका मान्छेहरूले आफ्नो निम्ति पहिल्यै खोपेर चट्टानमा चिहान बनाएर राख्थे आफ्नो लागि है। आजकल कतिपय व्यक्तिहरूले पहिले बक्स बनाएर राखेको जस्तो। त्यो गल्ती होइन, गर्न पाउँछ, गर्न सक्छ है। त्यो चाहिँ उसको निम्ति उसले राम्रो होस् भनेर चाहिँ उसले चाहना गर्यो। मैले कुरा प्रश्रय दिन खोजेको होइन, तर प्रभुको उसले चाहिँ आफ्नो निम्ति चाहिँ खोलेर राखेको थियो। एउटा धर्मी मान्छे थियो, त्यस कारण मृत्युको विषयमा सोच्थ्यो यो मान्छेले भन्ने कुरा हामी त्यहाँबाट थाहा पाउँदछौँ। यसै कारण उसले आफ्नो निम्ति के गरेर राखेको थियो? चिहान खोदेर राखेको थियो। र त्यसै चिहानमा उसले चाहिँ लगेर प्रभु येशू मसीहलाई चाहिँ गाड्दछ। किनभने यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको बाटो हेर्ने मान्छे थियो। लुकाको पुस्तकमा हामीले एउटा मजा गम्भीर कुरा यहाँनिर हामी देख्छौँ। उसले परमेश्वरको राज्यको बाटो हेर्दथ्यो। 51 को अन्तिमलाई पढ्नुहोस् त। हु, म इङ्ग्लिसमा पढिदिन्छु। हु अल्सो हिमसेल्फ वेटेड फर द किङडम अफ गड। ऊ आफैले पनि परमेश्वरको राज्यको बाटो हेर्दथ्यो। यसै कारण यो सौभाग्यको भाग्यमानी छ यो मान्छे, यो सौभाग्यको भागीदार छ यो मान्छे। परमेश्वरको राज्यको बाटो हेर्ने मान्छे लाजमा पर्दैन। प्रिय हो, म तपाईँलाई रिक्वेस्ट गर्छु, के तपाईँले प्रभुसित राज्य गर्ने बाटो हेरेर बस्नु भएको छ? प्रभु आउँदै हुनुहुन्छ, तपाईँलाई विश्वास छ? विश्वास छ त के उहाँको आगमनको बाटो हेरिरहनु भएको छ? प्रभुसित राज्य गर्ने सौभाग्यको विषयमा तपाईँ भित्रभित्र गदगद हुनुभएको छ, खुसी हुनुभएको छ? मैले प्रभुसित राज्य गर्नेछु, म प्रभुको राज्यमा सारिएको छु, म उहाँको राज्यमा प्रवेश गर्नेछु। हे पिताका धन्यकाहरू हो, तिमीहरूको निम्ति आदिदेखि तयार पारिराखेको राज्यभित्र प्रवेश गर भन्ने आवाज म सुन्न चाहन्छु। हुन त यद्यपि त्यस बेलाका पृथ्वीका जिउँदा व्यक्तिहरू जो प्रभु येशू मसीह आउँदाखेरि ती दाहिने हातपट्टिकाहरूलाई यो शब्द प्रयोग गरिएको छ। यो शब्द त ऱ्याप्चरमा जानेहरूको निम्ति त अझै उत्तम रूपमा प्रयोग गरिन्छ। ऱ्याप्चरमा जाने सन्तहरूको निम्ति त उनीहरू त त्यो राज्यका सञ्चालक मध्येका हुन्। उनीहरू त त्यो राज्यमा प्रवेश गर्ने ती धन्यका भन्दा पनि अझै माथिका हुन् तिनीहरू चाहिँ।
यही पार्थिव शरीरमा त्यो राज्यमा प्रवेश गर्नेहरू र अलौकिक शरीरमा राज्य गर्नेहरू धेरै फरक छ। ऱ्याप्चरमा उठाइने सन्तहरू भन्नुको चाहिँ त्यो जयवन्तको विषयमा मैले हिजो अस्ति कुरा गरिरहेको थिएँ। ती जयवन्तहरू चाहिँ ऱ्याप्चरमा उठाइन्छन्। ती ऱ्याप्चरमा उठाइनेहरू चाहिँ अलौकिक शरीरमा हुन्छन्। अलौकिक शरीरमा हुनेहरू चाहिँ राज्य गर्छन्। अनि जो यसै शरीरमा प्रवेश गर्छन्, महासङ्कष्टका कालको पछाडि यसै शरीरमा प्रवेश गर्छन् त्यो 1000 वर्षको राज्यमा, उनीहरू चाहिँ यस पृथ्वीमा चाहिँ परिवर्तित शरीरमा होइन, यही शरीरमा तिनीहरू चाहिँ त्यो राज्यमा प्रवेश गर्छन्। त्यो राज्यमा राज्य गर्दैनन्, त्यो राज्यमा प्रवेश गर्छन्। त्यो राज्यको प्रजा हुन् उनीहरू चाहिँ। यस विषयमा बताउने मैले पहिला बताएको छु, यस विषयमा बताउने बढी टाइम छैन। परमेश्वरको राज्यको बाटो हेर्ने एकदमै त्यो बाटो हेरेर बस्ने मान्छे उसले एउटा सौभाग्य पायो। अर्को परमेश्वरको राज्यको बाटो हेर्ने एउटा मान्छेको विषयमा म तपाईँलाई देखाउँछु मत्तीको सुसमाचारमा, जसले लुकाको सुसमाचारमा होला 2 अध्यायमा। यो व्यक्तिहरूले परमेश्वरको राज्यको बाटो हेरेर बसेका थिए, त्यसैले उनीहरूले मर्नुभन्दा पहिला उहाँका मसिहालाई देखे। यो व्यक्तिको नाम चाहिँ के थियो? सिमियोन। आउनुहोस् त, 2 अध्यायमा छ, 25 पददेखि अगाडि लेखिएको छ। यहाँनिर 26 पदलाई पढ्नुहोस् कृपया। अनि प्रभुको ख्रीष्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नु पर्ने छैन भनी पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो। यो चाहिँ वेटिङ फर द कन्सोलेसन अफ इजरायल, इजरायलको सान्त्वनाको बाटो हेर्ने मान्छे थिए नि। 25 पदलाई पढ त। अनि यरुसलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। अनि ती मानिस धर्मी र भक्त थिए र इजरायलको सान्त्वनाको बाटो हेरिरहन्थे। इजरायलको सान्त्वनाको बाटो अर्थात् इजरायललाई छुटकारा दिने राजाको बाटो। इजरायलको सान्त्वना के कुरामा थियो? छुटकारा दिने हुने राजामा थियो इजरायलको सान्त्वना। त्यसमा यो इजरायलको सान्त्वनाको बाटो हेरेर बस्ने मान्छे चाहिँ को थिए? अरमतियाको युसुफ थिए। यहाँनिर सिमियोन थिए। इजरायलको सान्त्वनाको बाटो एकदम भित्री तवरले शास्त्री र फरिसीले जस्तो हेरेका थिएनन् यिनले। यिनले चाहिँ कसरी हेरिरहेका थिए भन्दाखेरि ठिक बिब्लिकल वेमा उनले हेरिरहेका थिए, सच्चाइमा हेरेका थिए, धार्मिकतामा हेरिरहेका थिए। त्यो इनोसेन्सीमा उनले चाहिँ त्यो परमेश्वरको राज्यको बाटो हेरिबसेका थिए। उहाँ राजा आउनुहुनेछ जसले इजरायललाई छुटकारा दिनुहुनेछ। यद्यपि हुबहु कुरा उनले नबुझे तापनि यी छुटकारा दाता हुन् भन्ने कुरा चाहिँ बच्चालाई देखेर उनले त थाहा पाए। परमेश्वरको आत्माले उनलाई कुरा प्रकट गर्नुभयो। अनि त्यसपछि यीशु बालकलाई हातमा लिएर उनले भन्छन्, हे परमेश्वर, अब मलाई शान्तिसित बिदा दिनुहोस्, किनभने मैले तपाईँको ख्रीष्टलाई देखेँ। ख्रीष्ट चाहिँ इजरायलको सान्त्वना हुनुहुन्थ्यो। हाय ती मान्छेहरू जसले चाहिँ इजरायलको सान्त्वनालाई देखेनन्, इजरायलको सान्त्वनालाई बुझेनन् ती मानिसहरू। अनि त्यसै कारण इजरायलको सान्त्वना दातालाई यिनीहरूले चाहिँ क्रुसमा टाँगे। यिनीहरू कति अभागी मान्छे। आज यो संसारका मान्छेहरूले इजरायलको मात्रै नभएर सारा संसारको सान्त्वनाको कारण, सारा संसारको छुटकाराको कारण प्रभु यीशु मसीहलाई चाहिँ देख्न सकिरहेका छैनन्। उल्टा तिनीहरू विरुद्धमा छन्। उनीहरूले विरोध गरेर बसिरहेका छन्। इजरायलको सान्त्वनालाई तिनीहरूले देखिरहेका छैनन्। यिनीहरू कति अभागा मान्छे, कति अभागा मान्छे यिनीहरू। किनभने सारा संसारका छुटकारादाता यो सृष्टि र परमेश्वरलाई मिलाप गराउनको निम्ति आउनुभएको प्रभु यीशु मसीहलाई यिनीहरूले देख्न सकेनन्, यिनीहरूले बुझ्न सकेनन्। यिनी कति अभागा मान्छेहरू। त्यस कारण यहाँ सिमियोन थिए जसले परमेश्वरको राज्यको बाटो हेरेर बस्दथे। त्यस कारण यहाँनिर हामी अर्को पद पनि हामीले देख्छौँ। त्यहाँनिर एउटा अर्की स्त्री पनि छन् जसले चाहिँ यो कुरा चाहिँ ख्रीष्टमा के हुनेछ भन्ने विषयको उनले भविष्यवाणी पनि त्यहाँनिर गरेकी छन्। यहाँनिर पढ्नुहोस् त कृपया, कति पदलाई पढ्नुहोस् भन्दा हुँदै 36। अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी थिइन्, विधवा थिइन्। तिनले मन्दिर छोडिन थिइन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। अनि त्यही समयमा लुक फर द रिडिम्सन इन जेरुसलेम भनेर 38 पदमा लेखेको छ। तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरुसलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। आज यो खबर कसको लागि हो? यरुसलेममा छुटकाराको बाटो हेर्नेहरूलाई यो खबर हो। आज कोही छ जसले चाहिँ यो संसारमा छुटकाराको बाटो हेरिरहेको छ, यो संसारको यो कहरबाट छुटकारा पाउन चाहिरहेको छ।
यो संसारको यस्तो किसिमको यो बर्बादीको बेलामा कोही मान्छे आत्तिरहेको छ कि मैले छुटकारा कसरी पाऊँ भन्ने विषयमा त छुटकाराको कुरा खोज गरिरहेको छ, खोजिरहेको छ। ती व्यक्तिहरूलाई आज यो सान्त्वनाको खबर प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँ त्यो मान्छे बनेर संसारमा आएर उनीहरूका पापका निम्ति बलिदान हुनुभयो। त्यसकारण यी हन्नाले मृत्युभन्दा अगाडि प्रभु यीशु मसीहलाई देख्न सकिन्। यी सिमियोनले मृत्युभन्दा अगाडि प्रभु यीशु मसीहलाई आफ्नो हातमा लिन सके। मैले तपाईँको ख्रिस्टलाई देखेँ, अब आनन्दसित मलाई बिदा दिनुहोस्। ख्रिस्टलाई यसरी देख्ने र ख्रिस्टलाई चाहिँ चिन्ने, ख्रिस्टलाई पाउने मान्छेहरूले मृत्युलाई यसरी अङ्कमाल गर्दछन्। मृत्यु उनीहरूको निम्ति प्यारो बन्दछ, मृत्यु उनीहरूको निम्ति डरलाग्दो बन्दैन। आज संसारमा चाहिँ महामारीको कहर भइरहेको छ। विश्वासीहरू पनि डरले भयातुर छन्, भयङ्कर एकदम डर चारैतिर छाएको छ। त्यस कारण डराउनु आवश्यकता छैन। हामी डरले यसरी भयातुर हुनुपर्ने आवश्यकता छैन। हामीले परमेश्वरको मार्गको आगमन, प्रभुको आगमनको बाटो हेर्दैछौँ, उहाँको राज्यको बाटो हामी हेर्दैछौँ। जसरी युसुफले हेर्दै थिए, त्यो राज्यको बाटो यी चेलाहरूले हेर्न सकिरहेका थिएनन्। इम्माउस नगरमा जाँदाखेरि बौरी उठिन्जेलसम्म पनि यिनीहरूले, हामीले त सोचेका थियौँ इजरायललाई उहाँले नै सान्त्वना दिनुहुन्छ, इजरायललाई छुटकारा उहाँले नै दिनुहुन्छ भन्ने कुरा। सिमेनले अगाडि नै इजरायलको छुटकाराको निम्ति प्रभुलाई धन्यवाद दिइरहेका छन्। हन्नाले अगाडि नै इजरायलको छुटकाराको निम्ति प्रभुलाई धन्यवाद दिइसकेका छन्। अर्मथियाको युसुफले परमेश्वरको राज्यको बाटो हेर्ने भएको कारणले प्रभु यीशु मसीहको लास लगाएर चिहानमा गाडिरहेका छन्। छुटकाराको बाटो हेरेको त मलाई त मारिदिए, बेकार रहेछ भनेर बाटो लाग्नु पर्थ्यो नि। तर मृत्युमा पनि उसले के देखिरहेको छ? परमेश्वरको राज्यको बाटो देखिरहेको छ। तर यी चेलाहरू यहाँसम्म निरीह छन्, यिनीहरूले अझै पनि निराशामा छन्। हामीले त सोचेका थियौँ उहाँले नै छुटकारा दिनुहुन्छ भन्ने कुरा, तर यी सबै कुरा भएको आज 3 दिन भइसक्यो, छुटकारा पाएनौँ त। निराशा, यस्तै किसिमको एउटा निराशामा चाहिँ परमेश्वरले त्यहाँनिर बात गरिरहनु भएको छ। आज तपाईँ हामी पनि प्रभु आउनुहुन्छ खोइ त भन्दै बसिरहेका त छैनौँ। यसो भन्दै हुनुहुन्छ भने अब समय पुरा भएको लक्षण हो। यो पनि त्यो अन्तिमको दिनमा खोइ त भन्ने मान्छेहरू निस्किन्छन् भनेको छ बाइबलले। उहाँको आगमनको प्रतिज्ञा के भयो भन्ने मान्छे निस्किन्छन् भनेर भनेको छ। अब निस्किया छन् नि मान्छेहरू, यसको मतलब अब आगमन नजिक छ, एकदम नजिक छ। यी सबै कुराहरूले बताइरहेको छ। तपाईँ हामीले एउटै कुरा मात्रै, उहाँको आगमनको बाटो हेर्न सकौँ। उहाँ आउँदै हुनुहुन्छ। ती मानिस जसले सबै कुराहरूबाट चाहिँ विजय प्राप्त गर्नुभयो र प्रभुतालाई प्राप्त गर्नुभयो, उहाँ अब प्रभु हुनुहुन्छ, महामहिमको दाहिनेपट्टि हुनुहुन्छ। अब उहाँ चाहिँ मानवीय निरीहतामा रहनुहुन्न, उहाँ अब मानवीय सामर्थ्यमा, मानवीय शक्तिमा उहाँ चाहिँ रहनुहुन्छ। अब चाहिँ त्यहाँनिर मानवीय निरीहतामा उहाँ चाहिँ के गर्नुहुन्न, बसिरहनुहुन्न। त्यसै कारण आज तपाईँ हामीले यो कुरालाई एकदम बुझ्नु जरुरी छ। यो कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ जान्नु जरुरी छ कि परमेश्वरले कसरी तपाईँ हाम्रा निम्ति यो महान छुटकाराको प्रबन्ध गरिदिनु भयो। प्रभु यीशु मसीह कसरी यो छुटकारा दाता हुनुहुन्छ। प्रभु यीशु मसीहमा तपाईँ र मेरो निम्ति कसरी यो ठुलो एउटा छुटकाराको प्रबन्ध छ। कसरी प्रभु यीशु मसीहमा यो प्रबन्ध चाहिँ गरिएको छ, यस कुरालाई तपाईँ हामीले विशेष आज मनन गर्छौँ। अनि प्रभुको आगमनको बाटो हेर्छौँ, उहाँको राज्यको बाटो हेर्छौँ। यो अर्मथियाको युसुफ जस्तै हामी पनि उहाँको बाटो हेर्ने हुन्छौँ। हामी चाहिँ उहाँलाई हेर्छौँ, हाम्रा आँखा अब स्वर्गतिर उठाउँछौँ। कलसीको पत्रमा भनेको छ, अब तिम्रो आँखाहरू के गर, माथि उठाऊ। हामी पनि हाम्रा आँखालाई माथि उठाउँ। अब छुटकाराको दिन के छ, नजिक छ। पापदेखि छुटकारा पायौँ, अब यो निरीह शरीरबाट छुटकारा पाउने दिन, यो शरीरको निरीहताबाट तपाईँ हामीले छुटकारा पाउने दिन चाहिँ के आएको छ, नजिक आएको छ। अब हामीले छिट्टै छुटकारा पाउँदैछौँ। त्यसै कारणले प्रभु यीशु मसीहको आगमनको बाटो हेर्नेहरूले आफूलाई संसारमा सबै किसिमका विकृतिदेखि जोगाइराख्नु छ, बचाइराख्नु छ, तयारी भएर बस्नु छ। परमेश्वरले सहायता गर्नुभएको होस्। यो वचनले हाम्रो जीवनमा 30, 60, 100 गुणा फल फलाउन सकेको होस्। अनि हामी चाहिँ उहाँको आगमनलाई बडो गम्भीरतापूर्वक, बडो खुसीको साथमा स्वागत गर्ने विश्वासीहरू बन्न सकौँ। र प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।